गरिएको कर्म र कर्मको फललाई नजानेकोलाई कर्मसगत मिथ्या दृष्टि। ध्यान र मिथ्या दृष्टि। ध्यान सिद्धि भएबाट ब्रह्मले पुगिन्छ। यसरी ध्यान एकाग्रता हुँदै गएपछि समाधि सिद्धि हुन्छ भन्ने कुरालाई विश्वास नगरिएको वा नबुझेको ध्यान मिथ्या दृष्टि। विपसना मिथ्या दृष्टि। विपसना जो खण्डको जो परमार्थलाई जान्न नसकेर म मेरोमा तानिएको, यो चाहिँ विपसनामा भएको मिथ्या दृष्टि। निर्वाण छ भन्दै पनि नजानेको, निर्वाणलाई नजानेको, यो मार्ग ज्ञानमा भएको मिथ्या दृष्टि। जो निर्वाणको शान्ति स्वभाव शान्ति लक्षण छ भनेर नजानिएको फल ज्ञानमा मिथ्या दृष्टि। आफ्नै ज्ञानले स्वयं साक्षात्कार गर्ने हो, गरिसकेकोलाई जान्न नसकिएको कसैसँग मिथ्या दृष्टि। अहिले यसमा तपाईँ हामीले क्रमशः मिथ्या दृष्टि यसलाई चाहिँ धर्म श्रवणले हटाउन सकिन्छ। ध्यान मिथ्या दृष्टि यो पनि धर्म श्रवणबाट आफूले हटाउन सकिन्छ। विपसना मिथ्या दृष्टि चाहिँ विपसना ज्ञानमा पुग्दाखेरि हटाउन सकिन्छ। अरू त मार्ग ज्ञान फल ज्ञानले हटाएर जान्छ। र अहिले यताकालाई चाहिँ तपाईँ हामीले आचरणले हटाउने हो। अहिले यहाँसम्म चाहिँ भन्दछु। र जुन कर्मसँग सम्माद्य राम्रो गरे राम्रो फल मिल्छ, नराम्रो गरे नराम्रो फल भोग्नुपर्छ भन्ने कुरालाई नजानिएको कर्मसगतमा मिथ्या दृष्टि, कर्ममा मिथ्या दृष्टि। केमा? कर्ममा मिथ्या दृष्टि। कर्ममा मिथ्या दृष्टि भयो भनेदेखि नजानेको व्यक्तिले के गर्छ भन्दाखेरि आँसु गर्नेमा पुग्छ। कहाँ जान्छ? आँसु गर्नेमा पुग्छ। र के को आश त भन्दा कसैले देलान्, कतै गएर बत्ती बाल्ने भने धन सम्पत्ति धेरै मिल्छ कि, अब भोगोजी जाने भने या केजी भन्ने छन् नि त, होइन? कहाँ गएर बत्ती बाल्ने भने ट्रेनमा पत्थर पनि आउँछ कि, हो अरू कर्मसँग त मिथ्या दृष्टि हो। जुन जग्गामा बिउ नै छैन, पत्थरै नभएको ठाउँमा सधैँभरि दिनो बत्ती बाल्दै पूजा गर्दै खन्नुहोस् त आउँछ? आउँदैन। तर दिनु के हो भन्दा आफूले पूर्व जन्ममा राम्रो कर्म दानको पुण्य राम्रो छ भने यो जन्ममा जे काम गरे पनि सजिलैसँग सफल हुन्छ, राम्रो हुन्छ। पूर्वमा दानको पारमी राम्रो छैन, दान पुण्य कमजोर छ भने अहिले वर्तमानमा पनि कमजोरै हुन्छ। र कर्म र कर्मको फलमा विश्वास नभएकोले गर्दाखेरि कसैले दिन्छन् कि या आफूले बत्ती बाल्न नजानेर हो कि मनाउन नजानेर हो कि कसरी मनाउँदा मिल्ने हो, यो अनेक प्रकारको बाहिरतिर तान्ने नपुग्छ। अनि बाहिरतिर तान्ने नपुग्यो भनेदेखि आखिरी कसैलाई हुन्छ यतिखेर त मेरा शनि ग्रह छन्, राम्रो हुँदैन। शनि ग्रह भएर होइन, आफूले समाधि अनि उता चाहिँ फल समाधि पचको खण्ड समाधि, यिनी फल समाधि पचको खण्ड समाधि यिनलाई छोडिदिनु, मग्ग समाधिलाई पनि छोडिदिनु। यिनी चाहिँ निर्वाण देखेका ज्ञानलाई भनेको। यता मग्ग समाधि भनेको पनि निर्वाणलाई पनि देखेको, कृष्णलाई पनि काटेको, दुःख सत्यलाई पनि छुट्याएर जानेको, समुदय सत्यलाई पनि त्यागेको, निर्वाणलाई पनि साक्षात्कार गरेको हो। यसलाई मग्ग समाधि भन्छ। मग्ग समाधिको काम एउटै दुःख सत्यलाई पनि छुट्याएर जानेको हुन्छ, समुदय सत्यलाई पनि त्यागेको हुन्छ, समुदय सत्यलाई पनि भावना कर्तव्य पनि भइरहेको हुन्छ, निरोध सत्य निर्वाणलाई पनि साक्षात्कार गरेको हुन्छ। मार्गका काम चाँडा, मार्गका काम फल समाधि भनेको त फल समाधिको काम के छ भन्दा
जो मार्ग ज्ञानले निर्वाणलाई साक्षात्कार गरेको थियो मार्ग ज्ञानले, अनि मार्ग ज्ञान पनि अनित्य हो, संस्कार हो पनि। मार्ग ज्ञान अनित्य बिग्रिने बित्तिकै अनि फेरि फल ज्ञानले त्यही निर्वाणलाई नै साक्षात्कार गरेको फल ज्ञान। पछिल्लो खण्ड ज्ञान भनेको चाहिँ फेरि त्यही साक्षात्कार गरेको निर्वाणलाई फल ज्ञान पनि संस्कार हो, अनित्य छ। पछिल्लो खण्ड ज्ञानले फेरि निर्वाणलाई जानेर उसले फेरि अगाडि क्लेश निकाल्न अझै रहेका क्लेशहरू आफू आएको बाटोलाई फेरि मनन गरिएकोलाई पछिल्लो खण्ड समाधिठी भनिन्छ। त्यो पछिल्लो खण्ड ज्ञान र ती चाहिँ निर्वाणदेखिका ज्ञान हो। त त्यसको लागि विशेष धर्म देशना गरिराख्नु पर्यो त। अहिले चाहिएको चाहिँ के हो? बाटो। बाटो गल्ती नहुन चाहिएको। पुग्यो भन्दा पुगिगयो, पुगेपछि त्यहाँको बयान गर्नै पर्दैन, पुगेकालाई थाहा भइजान्छ। र विशेष गरी अहिले चाहिँ बाटोलाई राम्रो जान्न पर्यो। बाटो जान्यो भने हराइन्न, बाटो जान्दैन भने हराइन्छ। हराएको व्यक्ति अरूको भनाइको पछि लाग्छ, आफ्नो ज्ञान छैन। हराएको व्यक्तिलाई यो बाटो हिँड्नुहोस् भने पनि ठिकै छ, यो बाटो हिँड्नुहोस् भने पनि ठिकै छ। बाटो देखिसकेका व्यक्ति अरूको भनाइका पछि लाग्छ, त्यो बाटो होइन, यो बाटो भनेर अर्काले भन्दै पनि उसले त्यसलाई मान्ने छैन, किन देखिसकेको व्यक्ति हो। त्यसो हुँदा बाटोलाई देख्न, बाटो जान्नलाई चाहिँ विशेष जरुरत छ। अहिले तपाईँ हामी निर्वाण जाने चाहिँ कर्मसगत सम्मादिठी, ध्यान सम्मादिठी, दुईमा के हो? तीनमा विपसना सम्मादिठी। विपसना सम्मादिठी भयो भने उताको सम्मादिठी त निर्वाण पुग्ने सम्मादिठीहरू हुन्, तिनलाई छोडिदिनु हो। यिनलाई चाहिँ विशेष राखेर भन्नुपर्छ। हो यो सम्मादिठी नभएकोले गर्दा मिथ्या दृष्टि भयो। मिथ्या दृष्टिको कारणले गर्दा संसारबाट छुटकारा हुन सकिएन। यहाँ मृत्यु भयो, अर्को जन्म फेरि सुरु भयो। फेरि त्यहाँबाट जन्मेपछि त मर्नै पर्यो। जन्मेपछि जन्मिने जति सबै के हुन्छन्? मर्ने जति जन्ने जति त सबै मर्छन्, ठिकै हो। मर्ने जति सबै जन्मिन्छन्। जो क्षीण आश्रय 4 आश्रय मेटाइसकेका अर्को जन्म छ त? 4 आश्रय मेटाइसकेका, क्लेश तत्त्वकै निभाइसकेका, क्लेश कर्म निभाइसकेका अर्को जन्म छैन। त्यसो हुँदा जन्मिने जति त सबै मर्छन्, त्यो ठिकै हो। मर्ने जति सबै जन्मिन्छन् भन्ने चाहिँ मर्ने जति कस्ता जन्मिन्छन् भन्दा क्लेश भएका जन्मिन्छन्, क्लेश नभएका, क्लेश भएका जन्मिन्छन्, क्लेश नभएका जन्मिँदैनन्। र अहिले तपाईँ हामी अब जन्म लिएर आइसकेपछि त मर्नै पर्छ, त्यो त पक्को भयो। र मरेर फेरि अर्को जन्म छ कि छैन भन्ने कुरा चाहिँ हो, यो क्लेशबाट निर्णय गर्नुपर्छ। किन संसारको जरो नै अविद्या र तणहा। के हो? अविद्या र तणहा, यो संसारको जरो नै यही हो। अविद्या र तणहा दुईटै मेटाइसकेको छैन। जन्मिनै पर्छ। मोह मायाबाट अलग भइसकेबार जन्मिनु पर्दैन। र होइन चाहिँ मूल्य, यसलाई चाहिँ पछि भनौँला। र अहिले सबैमा यो कर्मसगत सम्मादिठी, कर्ममा विश्वास भयो, कर्ममा विश्वास भयो, कर्ममा विश्वास भयो भने कर्मसगत सम्मादिठी भयो। तर जब आफूलाई लौकिकमा या काम हुनु, काम नहुनु, कमाई हुनु, कमाई नहुनु हो, यो सबै के को आधारमा छ? कर्मको आधार, पूर्वको कर्म, वर्तमानको कोशिश। पूर्वको कर्म, वर्तमानको कोशिश हो। कोशिशलाई राम्रो फल हुन्छ। र पूर्वको कर्म फल दिने कर्म त छैन, राम्रो कुशल फल दिने कर्म छैन। वर्तमानको कोशिश जति नै भए पनि एक छ खानलाई दुःखैले खान पर्छ।
बिहानदेखि बेलुकासम्म कोसिस गरेर पनि एक साथ दुखैले खाने भन्छन् कि छैनन्? यसो अलिअलि काम गरे झैँ गरेर कमाइ गर्ने भन्छन् कि छैनन्? हो त के फरक गइदियो भन्दा कर्म के फरक गइदियो? कर्म फरक गइदियो। त्यसो हुँदा पूर्वमा दान पुण्य धेरै भएको व्यक्तिलाई अहिले सजिलो छ, कमजोर भएको व्यक्तिलाई अहिले दुःखै हुन्छ। पूर्वमा शीलको पुण्य राम्रो भएको व्यक्ति अहिले निरोगी हुन्छ, आयु लामो हुन्छ। र पूर्व जन्ममा कुनै प्राणीहरूलाई आफूले त्यसरी कुट्ने पिट्ने हकार्ने धम्काउने दुःख दिने कष्ट दिने मारेको त होइन, दुःख दिने मार्ने त होइन, कसो हो दुःख दिने कष्ट दिने गरिएको व्यक्ति हो भने अहिले त्यस्तै मर्म त मर्दैन, रोगी भएको भए बिमारी भएको भए कोही ठाउँमा हुन्छ नि त गाउँ बस्तीहरू देखिन्छ खेती कोरिया गर्दा गाई गोरुलाई कुटेको देख्नु भएको छ। बिचरा गाडा तानेर हिँड्नुमा पनि परेको छ, त्यसैमाथि ढम कुटाइ पनि गोरुको उपकार देखिन्छ देखिँदैन। बरु एउटै गाउँमा एउटै व्यक्तिले एउटै महाजनले यसो बाटामा भेट भएर बोलाएर ओहो ल आउनुहोस् हो भेट भएको बेलामा म तपाईँलाई चाय खिलाउँछु भनेर चाय खिलायो भने घर आएर त्यहाँ 2-4 जना मान्छे जुटेको बेला उसले भनेर सक्दैन मलाई त फल्नाले बोलाएर खिलाउनु हो नि, मलाई फल्नाको बहुत गुण छ। सधैँभरि जोड दिने गोरुको चाहिँ त्यसको गुणको बयान गर्छन् त, त्यसको गुणको बयानै छैन। अलिकति ढिलो गर्यो भने कुट्यो हो, त्यो मारेको त होइन, दुःख दिइरहेको कष्ट दिइरहेको हो। त्यसले फल दियो भने के हुन्छ? रोगी बनाउँछ। कहिले टाउको दुख्छ एक्कासी, कहिले जान दुख्छ, कहिले कम्मर दुख्छ, कहिले के हुन्छ आफूलाई हो त्यो कष्ट चाहिँ भोग्न परिरहेकै हुन्छ। मलाई किन होला घरिघरि यस्तो भइराख्ने किन नभन्नु? पूर्व जन्ममा आफूले भोगेको थियो, आफूले दिएको कष्टको अहिले आफूले भोग्न परेको हो, अरू कसैले गर्दा हो त? त्यसो भएर कुनै प्राणलाई पनि दुःख भन्ने नदिनु, आफूलाई दुःखसँग डर लाग्छ भने अरूलाई पनि दुःख नदिनु। र प्राण हत्या भन्दैमा नमार्नु मात्रै होइन, दुःख कष्ट पनि नदिनु हो। यो दुःख कष्ट दिने व्यक्ति रोगी हुन्छन्, प्राण हत्या गर्ने व्यक्ति अल्पायु हुन्छन्। चोरी गर्ने व्यक्तिको सामान घरिघरि चोरी गर्ने व्यक्तिको सामान घरिघरि अरूको सम्पत्ति खाएको व्यक्तिको सामान के हुन्छ? त्यो पनि अरूले चोर्नेको चोरिदिन्छ, अरूको खाइदिनेकोले खाइदिन्छ। सबै सम्पादन जाने थियो, जस्तो कर्म गरेछ त्यस्तै फल त्यस्तै नै फल दिन्छ। कर्म एक प्रकारको फल एक प्रकारको हुँदैन, जस्तो कर्म छ त्यस्तै फल नै छ। खुर्सानीको बिउ रोप्यो भने खुर्सानी नै फल्छ, खुर्सानीको बिउ रोप्यो छ आँप फलाउँछु भनेर त हुँदैन। त्यो बुटालाई दिन गएर बत्ती बालेर प्रार्थना गरेर चाहिँ मलाई आँप चाहिँ फल्दिनुहोस् भनेर चाहिँ दिनै प्रार्थना गर्न जस्तो फल्छ? किन चाहिँ फल्दैन? दिनै त्यसलाई आँप फल्नको लागि राम्रो त्यसलाई सेवा गरेर पूजा गरेर चाहिँ बत्ती बालेर चाहिँ दिनै प्रार्थना गर्दा भने किन आँप फल्न नसकेको? बिउ खुर्सानीको हुनाले, खुर्सानीको बिउ हुनाले त्यसलाई अब आँप फलाउँछु भनेर जस्तो बिउ रोपेछ त्यस्तै फल हुन्छ। सबै सम्पादन जनेति जस्तो कर्म गरेछ त्यस्तै फल भोग्नै पर्छ। अरूको ठगेर हिँडेको छैन, आफ्नो भने यो खराब भन्नुभन्दा पहिला आफूतिर फर्किनु, म पहिला त्यस्तो रहेछु। अरूलाई खराब भन्नुभन्दा अगाडि आफूतिर पहिला फर्किनु, मैले पहिला अरूको कति खाएको रहेछु, कति पचाएको रहेछु, अहिले तिर्न पर्दैछ। यहाँ पहिला कसैको खानु भएको थियो? पहिलाको जन्ममा, पहिलाको जन्म खाइयो कि खाइयो छैन भन्ने कुरा अहिलेको जन्मलाई हेर्नु, आफ्नो खाने छन् कि छैनन्।
तर मेरो खाइदियो होइन, मैले कतिको खाइदिएको रहेछु त्यसरी बुझ्न पर्यो। किन भन्दा जस्तो कर्म गरेछ त्यस्तै फल त भोग्नै पर्छ। शरीर छन्जेल फल भोग्नै पर्छ। कति बेला मैले यति राम्रो गर्दा गर्दै महिलाई चाहिँ किन होला परि आउने होइन, पहिला गरेका नराम्रा कति छन् त्यसको समय सकेकै छैन। अहिले गरेको राम्रो फल दिन पाएको छैन, यसलाई मौका जितेको छैन, मौका जित्दा दिन्छौँ। पहिलाका नराम्रोको फल कति भोग्नु पर्ने। र कसैले पाप गर्दा गर्दै अझै मलाई फल दिएको छैन, ठिकै हो, अहिले पाप गर्दा गर्दै फल दिने बेला भएको छैन, फल दिन सक्ने क्षमताको भएको छैन, छिपेको छैन। पूर्वको पुण्यले फल दिइरहेको छ। पूर्वको पुण्यको फल खान पाइन्छ त ठिकै नै छ। जब पूर्वको पुण्य सकिने बेला भयो भनेदेखि बल्ल पापको फल दिने बेला हुन्छ। एक उपासक घरमा एक लोटो छोरो आउँदाको प्यारो, अनि त्यहाँबाट घर भएका पैसा माग्दै बाहिर खर्च गर्दै उडाउँदै निशा पानी त्यस्तामा नराम्रोमा लाग्ने पैसा जति सबै खर्च गर्दैन। त्यही पनि आमाले छोरो हो भन्दै जे भने पनि मान्दै, जे भने पनि मान्दै आखिरी छोरो चाहिँ धेरै नै बिग्रिन पुग्यो। आमालाई पनि नटेर्ने भयो। जति माया गरे उति अटेरी हुन थाल्यो। जति माया गरे उति अटेरी हुन थाल्यो। अन्तिम 4 पैसा माग्दा माग्दै पनि आमाले छोरा बरु चाहिएको पैसा लैजा, यही काम गर, होइन म अर्को देश जान्छु, म विदेश गएर काम गर्छु, म विदेश गएर काम गर्छु, मलाई दिनुहोस्। विदेश नजाऊ छोरा, घरमा सम्पत्ति जति सुखी छ, के काम गर्ने छ यही गर, होइन म विदेश जान्छु। कति रोक्दा पनि भएन। अनि त्यहाँबाट भएको सम्पत्ति निकालेर लग्यो। आमाले नजा छोरा भनेर पिछेबाट तान्दाखेरि आमालाई लत्ताले हिर्काएर जान्छ। धेरै माया गर्दा गर्दै आखिरी लत्ताले हिर्काउने यहाँ पुग्यो। त्यही भएर नीतिले भन्छ नि, यो चाहिँ नीतिको भनाइ चाहिँ के छ भने लालयत पञ्चवर्षाणि 10 वर्षाणि च ताडयेत प्राप्तेतु 16 वर्षे पुत्र मित्रम समाचरेत। यो चाहिँ भगवानको बाणी त होइन, नीतिको। 5 वर्षाणि 5 वर्ष नपुग्दासम्म त्यतिखेर त पशुसम्म केही जानेको हुन्न। जे गरे पनि कुट्ने पिट्ने नगर्नु अरे, फकारै त्यसलाई चाहिँ आफूले त्यसलाई सुरक्षा गरेर राख्नु अरे। सानैमा कुट्ने पिट्ने डर बताउने गरियो भने सानैदेखि त्यसको मनमा काँतर बना छापा बसाल्दै जस्तो हुन्छ अरे। साना बालकलाई डर नबताउनु। आजकलको भनाइले त सातो जान्छ भन्छन् होइन, सातो के हुन्छ अरे, सातो जान्छ भन्छन्। र सानैमा डर बताउनु, धेरै डर बताउनुदेखि पछि ठुलो हुँदैसम्म पनि हिक्मत कमजोर वाला हुन्छ। हिक्मत कमजोर भइदिएको हुन्छ, ज्ञान हिक्मत कमजोर भइदिन्छ, ज्ञान कमजोर भइदिन्छ। किन काँतर बना सानैदेखि नै छापा बस्यो। काँतर बना सानैदेखि नै छापा बस्यो। त्यसो हुँदैन। हिक्मत कमजोर भइदिएको हुन्छ, केही काम गर्न पनि डराउने हुन्छ। दिउँसोमा कतै हिँड्नु पर्यो त्यही पनि डराउँछ, रातिमा त कुरै छैन। एउटा सहरबाट एउटा सहर जान एक्लै जानु पर्यो भने पनि डराउँछ। मैले जान्दैन, त्यहाँ नजानेको ठाउँ आत्तिन्छ। किन पहिले सानैदेखि नै त्यसलाई काँतर बना छापा बसेको छ। त्यही भएर 5 वर्षले 5 वर्षको सम्म चाहिँ त्यसलाई आत्तिने कालिने नबनाउनु। त्यसलाई चाहिँ कुट्ने पिट्ने पनि नगर्नु। जे गरे पनि त्यसलाई फकाएरै राख्नु अरे, तुलसी बनाएर राख्नु। यो चाहिँ कस्तो भनाइ हो। अनि त्यहाँबाट उता शिक्षा लगाउनु। जब 10 वर्षको पुगेपछि 10 र 16 वर्षको बिचमा चाहिँ त्यसलाई चाहिँ माया नदेखाउनु। त्यसलाई कस्तो अरे 10 वर्षाणि च ताडयेत अरे, लौराले चलाउनु अरे। त्यतिखेर किन भन्दा त्यो बेलामा उसलाई चाहिँ धेरै खेल्नमै धेरै ध्यान दिने अवस्था हो। अनि खेलकुदतिर धेरै गएर विद्या सिक्नेतिर गएन भनेदेखि अनपढ हुन्छ, मूर्ख हुन्छ। अनपढ मूर्ख नहुनको लागि त्यसलाई चाहिँ कसरी हुन्छ, त्यसलाई चाहिँ विद्वान बनाएरै छोड्नु, पढाउनु बढाउनु। 5 वर्षबाट उता 13 वर्षसम्म अरे।
कति वर्षसम्म 16 वर्षसम्म त्यसलाई चाहिँ विद्याको अवस्था हो। त्यसो हुँदा खेलकुदमा त्यसरी खुल्ला दिन हुँदैन। खेलकुद गर्ने भने अनेक प्रकारको संगत आउँछ, अनेक प्रकारको वासनाहरू छापेर आउँछ। अनेक प्रकारका वासनाहरू छापेर आयो भने अनि घरमा पनि आएर मुखमुखे लाग्ने वचन लाग्नेमा पुग्छ। त्यसो हुँदा त्यसलाई चाहिँ धेरै त्यसरी खुल्ला दिनुहुन्न। जब विद्या हासिल गरे, पढे, जाने, बुझे, जब 16 वर्ष भए, उमेरका भयो भनेदेखि अनि त्यहाँबाट लौरो त्यागिदिनु अरे साथी जस्तो भएर सम्पर्क गर्नु अरे काम गर्नु। पुत्र मित्रम समाचारे, छोरालाई पनि मित्र जस्तो भएर आफू सँगसँगै काममा लगाउनु अरे। आफू सँगसँगै काममा लगाएपछि उसलाई खुल्ला मनलाई खुल्ला छोडिदिने समय भएन। जब पढाइबाट निस्क्यो, काममा एकदमै ध्यान भयो, बाउ सँगसँगै छोरो काममा लागेको छ भने अनि पिताको संस्कार छोरालाई हुन्छ। सँगसँगै काममा लाग्दा लाग्दै राम्रो नियममा लाग्छ अनि निशा पानीमा लाग्न पाउँदैन, सङ्गत गल्ती गर्न पाउँदैन। यदि त्यसलाई त्यतिखेर खुल्ला छोडिदिने बित्तिकै अनि सङ्गत अनेक प्रकारका हुन्छन्, राम्रा पनि हुन्छन्, नराम्रा पनि हुन्छन्। यदि सङ्गत नराम्रामा पुग्यो भन्ने बित्तिकै अनि त्यो सङ्गतको आधारबाट पनि भ्रष्टाचार हुन सक्छ। त्यतर मित्र साथी जस्तो सम्झेर सरसल्लाह गर्दै काम गर्ने भने आफूले सरसल्लाह गर्दैकोले गर्दा उसले पनि विचार गर्न थाल्छ। आफूले सल्लाह नगर्ने भने उसले विचार गर्ने कुरा आउँदैन। सल्लाह गर्दै गरेर विचार गर्न थाल्छ। विचार गरेपछि एक्चुअली ठुलो मान्छेको बात उसमा छापा बस्छ भनेर यो चाहिँ कसले भनेको, यो चाहिँ नीतिले भनेको। र नीतिका कुरा पनि कोही कोही त ठिकै पनि हुन्छन्, राम्रा कुरालाई लिँदा हुन्छ। र विशेष गरी चाहिँ अहिले तपाईँमा आचरण गल्ती भयो भन्ने बित्तिकै नै आचरण गल्ती भएकाले गर्दा अहिले मातालाई पनि लात्ताले हानीमा पुग्यो। आमालाई पल्टाएर अनि गयो समुद्रको बाटो। जहाजमा उतिखेरका जहाज अब धेरै जनाले दबाउँदै लाने हो, निस्किन्छ। अनि जाँदा जाँदै जहाज बाटोमा त्यहाँ पानीमा डुब्छ। डुबेर त्यहाँ बग्दै एउटा टापुमा पुग्छ। त्यो टापुमा पुग्दा त्यो चाहिँ वैमानिक लोकमा पुग्छ। वैमानिक भनेको प्रेत लोक। वैमानिक प्रेत भन्ने कुरा वैमान आश्चर्य खाले प्रेत अरे। आश्चर्य प्रेत कस्ता भने दिनमा देवता, रात्रिमा प्रेत, रात्रिमा देवता, दिनमा प्रेत। रात्रिको भोग एक प्रकारको, दिउँसोको भोग एक प्रकारको हो। तिनीहरूले प्रेत भएको ठाउँमा पुग्छ। अनि ठिक पुग्दा रात्रिको समय पुगेको झलमल्ल बत्ती देखेर के रहेछ भने गएको त अप्सराहरू। अनि अप्सराहरूले पनि पुरा स्वागत गर्छन्। ओहो आउनुहोस्, हामी तपाईँ कहिले आउनुहुन्छ भनेर तपाईँकै खोजीमाथि आउनुभयो भनेर पुरा सबै अप्सराले आफ्नो पति मानेर बस्छन्। जब उज्यालो हुने बित्तिकै ती प्रेतै भइदिए, प्रेत भोग्न थाले। त्यो देख्दा छक्कै गरौँ भन्छन् रातिसम्म यही बस्नुहोस् ल, रातिमा फेरि हामी अप्सरा बन्छौँ, अलि दिउँसोमा यो भोग्न परेको भनेर प्रेत भए। अनि अलि तलतिर जाँदाखेरि त्यस्तै फेरि दिनमा अप्सरा, रात्रिमा प्रेत हुने ठाउँमा पुग्छ। अनि त्यसो गर्दै अनि त्यहाँबाट एक ठाउँमा उसलाई चाहिँ बहुतै कामगुणको खुसीमा हिँड्दैछ। अझै राम्रो काम हेर्छु भन्दै नरक भोग्दै गरेको ठाउँमा पुग्छ। नरक भोग्दै गरेको ठाउँमा पुग्छ। एक व्यक्ति एउटा उपासकको घाँटीमा यो चक्र जस्तो भइदिएर घाँटीमा फन घुमिरहेछ। फलाममा यो आगो रातो भएर उसले रहेछ कति राम्रो मडीहरू सजाएको, फुलको माला जस्तो मडीको माला। तपाईँको घाँटीको माला कति राम्रो नि, मलाई दिनुहोस् न, एकपल्ट लगाएर हेर्छु, मलाई दिनुहोस्। ऊ चाहिँ म मरे अయ్యా भएर चिच्चा छ। त्यो नरकको भोग गर्ने व्यक्ति चिच्चा छ। चिच्चाको त उसले गाना गाए जस्तो सुन्छ अरे। चिच्चाको कस्तो सुन्छ? गाना गाए जस्तो।
तोवर कम पराध पतान विनाशे पशु पठिते अनय नय रूपेण बुद्धि नागम्य दिशति कम अपराध पतानम। जब कर्म आफूले गरेको कुशल कर्म सकिने अवस्थामा पुग्यो भनेदेखि अरे जब आफूले गरेको कुशल कर्म अहिले तपाईँ हामी मनुष्य लोकमा तपाईँ हाम्रो पूर्वको यो कुशल पुण्यले गर्दाखेरि अब हामी राम्रै निरोगी राम्रै स्वास्थ्य भएर राम्रै हिसाबले बस्न सकेको छ। आँखाले पनि राम्रै देख्न सकेछ, कानले राम्रै सुन्न सकेको छ, नाकले राम्रै गन्ध पाउन सकेछ, जिब्राले रसको स्वाद राम्रै पाउन सकेको छ, राम्रै छ यो कायो तगडा राम्रै छ। तर सबै थोक राम्रो जुटेर आएको छ पूर्वको पुण्यले। तर यो पूर्वको पुण्य सकिने बेला भयो भनेदेखि अरे अनि आफूले गरेका अहिलेका पाप पनि कति छन्। कम अपराध पतान विनाशे पशु पठिते। जब कर्म कुशल सकिने बेला भएर अकुशलको फल दिन नजिक भयो भनेदेखि चित्त विपरीत भएर जान्छ, विनाश हुने चित्त ढल्किन्छ, नराम्रोतिर ढल्किन्छ, राम्रो नराम्रोतिर छुट्याउन नसक्नेमा पुग्छ। अनव नव रूपेण बुद्धि नगम्य तिष्ठति। अनव नगर्ने कामलाई नय रूपेण गर्ने काम, नराम्रो कामलाई राम्रो नगर्ने कामलाई यो काम गर्ने हो भन्ने जस्तो उल्टो देख्छ अरे। किन भन्दा कुशल सकिने बेला भएर अकुशलको मौका खुलेर आयो, त्यो बेलामा चित्त के हुन्छ बिग्रियो। त्यही भएर नीतिले विनाश काले विपरीत बुद्धि अरे नाश हुने बेलामा बुद्धि विपरीत हुन्छ, नीतिले पनि भनेछौँ। अहिले वरुणबोधि टीकामा पनि अनव नय रूपेण जब नगर्ने कामलाई गर्ने काम नराम्रोलाई राम्रो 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 देख्न पुग्छ अरे। आफूले गल्ती गरिरहेको मैले सही गरेको छु मैले राम्रो गरेको छु भन्ने पुग्छ। जब त्यस्तो पुग्दा के हुन्छ भन्दा बुद्धि अरे जब आफूमा लौकिकमा उन्नति हुने लौकिक लोकोत्तर उन्नति हुने राम्रो जति सबै अगम्य तिष्ठति सबै बन भएर जान्छ। राम्रो गति बन भएर अनि नराम्रोको ढोका खुल्छ। अहिले ती उपासकलाई तिनलाई मित्त विन्दक भन्ने उपासक हुन् तिनको नाम। जब त्यो नरकको आगो यहाँ घाँटीमा बेरिएको बेरे ऊ चिच्चाएको छ, चिच्चाएको कस्तो सुन्छ गाना गाए जस्तो। कति राम्रो मणिको माला लगाएर गाना गाछन्, त्यो माला एकैछिन मैले लगाउन पाऊँ न मलाई दिनुहोस्, यो माला होइन यो नरकको आगो हो, तिमी जाऊ नजिक नपरौ मन मलाई त्यसरी नखेदाउनुहोस् न, एकताले मलाई पनि लगाउन दिनुहोस्। जबरजस्ती माग्दा लौटो भएर उसको घाँटिया पनि लगाइदिनु। उसको कुशलको समय सकियो, अकुशल भोग्न सुरु भयो। त्यहाँदेखिबाट भोग्दा भोग्दै एकचोटि नरकको भोग आमालाई हिर्काएर गएको विषयबाट अहिले त्यहाँ अहिले उसको कुशल छौन्जेल त त्यो मानिक ती प्रेतहरू अप्सरा भएको समयमा ऊ त पुरा स्वर्गलोकमै बसे जस्तो भोग गर्न पायो। त्यहाँ हो त्यहाँ भोग गरेको लामो समय चाहिँ छोटकरीमा कटाएर भन्दैको। किन कथा कहानी लामो भयो भने धर्म देशना दिन अझै कति गराएको छ 7 दिन रहेको छ। प्रज्ञा मार्ग विपसना मार्ग सुरु गरिएकै छैन, विशेष त त्यता गएको छ र अहिले यिनी चाहिँ छट्याएर रहेको। जब कुशल कर्मको समय सकिने बेला भयो भनेदेखि अकुशलको समय आयो भनेदेखि त्यतिखेर बुद्धि पनि विपरीत भएर जान्छ। बुद्धि पनि के भएर जान्छ उल्टो देख्न पुग्छ, नराम्रोलाई राम्रो देख्न पुग्छ, नगर्ने कामलाई यो गर्ने काम हो भने त्यसरी उल्टो देख्न पुग्छ। जब त्यो स्थितिमा पुग्यो भनेदेखि अब नाश हुने बेला भयो। कस्तो बेला भयो नाश हुने बेला भयो। र अहिले त मधु मन्यति अहिले अकुशल गरुन्जेल त खुसी मानिरहेको हुन्छ। अकुशल गरुन्जेल खुसी मानिरहेको हुन्छ। किन पापले फल दिने बेला भएको छैन, दिएको छैनौं, मलाई ढुक्कै छ, मलाई ठिकै छ, मलाई राम्रै छ भन्ने भइरहेको हुन्छ। जब कुशलको सकिने बेला भएर पूर्वको कुशलको तागत छौन्जेल त उसले भोग गर्छ। जब सकिने बेला भयो र अकुशलको समय आएदेखि अनि त्यहाँबाट पछुतो मानेर केही सिप लाग्दैन। अब त्यसले घाँटीमा त्यो बेरिएको आगोले गर्दा
ए यो फेरि निकाल दिया भनेर चिच्चाउँछ अर्को पनि अकुशल सकेर ऊ त्यहाँबाट मृत्यु भएर सुगति पुग्छ। यता गाले भोगेको भोगे अब पछुतोले काम गर्छ त हो। त्यो पछुतोमा नपुग्दै त्यो स्थितिमा नपुग्दै तपाईँ हामीले चाहिँ अहिले सम्मा दृष्टिले मिथ्या दृष्टिलाई हटाएर दुर्गतिको ढोका चाहिँ पहिलो बन्द गरिहाल्नु पर्यो। अनि त्यहाँबाट दुर्गतिको ढोका बन्द गरेर आस्ते आस्ते सुगतिको पनि के गर्नु पर्यो, स्वर्गलोकको पनि के गर्नु पर्यो, जन्म भन्ने जति सबैलाई बन्द गर्नु पर्यो। तर जन्म भन्ने सबैलाई बन्द गर्नु पर्यो। किन जन्मेपछि त शरीरले बसेको दुःखै छ कि सुख छ? यहाँ सुख भएका कोही हुनुहुन्छ, सुखी कोही हुनुहुन्छ? सुख केमा छ? केही छ पनि छैन, के छ? केमा छ? उत्पादन दुःख अनुपादन सुखन्ती। अरे उत्पादन जन्म लिनु नै दुःख, जन्म नलिनु नै सुख। जन्म लिनु नै के हो? अहिले जन्मिनु जति सबै हेर्ने भने यावत संसारमा जति छन् सुखी छन्, सुखको इच्छा त छ तर सुखी छैन। सबैलाई आफ्नो दुःख छँदैछ, व्यक्तिगत दुःख छ। त्यही दुःखभित्रबाट पनि कतिपय त्यो दुःखलाई नजान्दाखेरि, मनन गर्न नजान्दा, धर्म मनन नभएकोले गर्दाखेरि अभिमान बढाउने पनि हुन्छन्। दुःख संसारभित्र हेर्नुहोस् है, अलिकति धन सम्पत्ति भयो भने पनि म धनी छु, हेर्नुहोस् है। अलिकति धन सम्पत्ति भयो भने पनि अभिमान हुन्छ। अलिकति कुलबाट कुल अभिमान पनि हुन्छ, कुल खानदान ठुलो भएको अभिमान पनि हुन्छ। रूप अभिमानीको रूप अलिकति राम्रो छ भने अभिमान पनि हुन्छ। जति नै जे भए पनि आखिर के हो? दुःख सत्य हो। दुःख दुःखै हो, सुख छ दुःख दुःखै हो। अहिले तपाईँमा यिनी पञ्च कामगुणमा तानिने आँखा, कान, नाक, जिब्रो, शरीर, मन कामगुणमा तानिने। आँखा जति नै दृश्य हेऱ्यो भने जति हो संस्कार मात्रै छ, दुःख मात्रै छ। कानमा शब्द जति नै आफूले आनन्द लिन्छु भने पनि आखिर के हो? दुःख मात्रै छ। जति उत्पादन दुःख मात्रै हो। त्यो दुःखबाट छुटकारा भएको बल्ल सुख हो। त्यो दुःखबाट छुटकारा हुनको लागि चाहिँ सम्पूर्ण क्लेश निभ्न पर्यो र दृष्टि निभेको पार चार अपाय जानु पर्दैन। तृष्णा र अविद्या नै निभ्यो भने अर्को जन्म लिनै पर्दैन। तृष्णा अविद्या तृष्णा नै निभ्यो भने त अर्को जन्म लिन पर्दैन। दृष्टि मेटाइयो भने चार अपाय जानु पर्दैन। तर दृष्टि हटाउने बित्तिकै चार अपायमा फल दिन भनेर रडी भएका कर्म जति सबै रोके दिने। किन भन्दा त्यो चाहिँ गति विपत्तिलाई हेरेर फल दिने कर्म हुन्। काले पदिप योगानम, काल पदिप योगानम अरे अहिले त्यो फल दिने कर्मले जब काल सम्पत्ति, प्रयोग सम्पत्ति, गति सम्पत्ति, उपति सम्पत्ति होइन सम्पत्ति र अनि यिनी काल, गति, प्रयोग, उपति, विपत्ति सम्पत्तिन्छ, विपत्तिन्छ, कर्म मागम पद्धति। अरे सम्पत्ति र विपत्तिको आधारमा कर्मले फल दिने हुन्छ। र अहिले काल सम्पत्ति विपत्तिमा फल दिने कर्म सम्पत्तिमा भएको बेलामा फल दिन सक्दैन, सक्छ? अहिले नरकमा फल दिने कर्म तमिलनाडुमा कति छन् त भन्दा अनगन्ती छन्। तर मनुष्य लोकमा भएको बेलामा मनुष्य गतिले तिनी कर्मलाई रोकिदिएको छ। गतिले रोकिदिएको हुन्छ, गतिले रोकिदिएको हुन्छ। जस्तै यो देशमा कुनै देशद्रोही भएर, कानून विरोधी भएर ठुलो कसुर गरेर अब त्यसलाई पक्रिने बेलामा अर्को देश भाग्यो, अर्को देशमा बस्यो भनेदेखि अब यहाँको कानूनले अर्को देशमा गएर पक्रिन, किनभने उसको सिमाना होइन, सिमाना हो त। अरू सिमाना कतेर गएको हो त यहाँको कानून उहाँ लाग्दैन, यहाँको कानून उहाँ लाग्दैन। त्यतिखेर उहाँ विदेशमा छाउन्जेलको कानूनबाट बचेको छ। वापिस यहाँ आउने बित्तिकै फेरि त्यो कानूनले त्यसलाई पक्रिन्छ कि पक्रिन्न? यहाँ आउने बित्तिकै त्यो कानूनमा फेरि बल्झ्यो। त्यस्तै
अपायमा अकुशल कर्महरू पाप कर्महरू धेरै गरिरहेको त छ। नरकमा फल्दिने, प्रेतमा फल्दिने, पशुमा फल्दिने, असुरमा फल्दिने कर्म त कति छन्। तर अहिले मनुष्यमा छ। मनुष्यमा भएको हो ती कर्महरू यता आउन सक्दैन, यता फल्दिन सक्दैन, त्यो रोकिरहेका छन्। जब अपाय संसार जाने बित्तिकै ती अकुशल कर्म सबै त्यहाँ खनिन्छन्। त्यतिखेर त्यो अकुशलको समय हुन्छ। अहिले यतिखेर कुशलको समय हो। सुगतिमा के को समय हो? कुशलको समय हो। के को समय हो? र अहिले यो चार अपाय लैजाने विशेष गरी यो दृष्टि नै हो भनेदेखि यो मिथ्या दृष्टि नहुने भने अपाय जान पर्दैन भने यो मिथ्या दृष्टि हटाइदिने बित्तिकै अपाय जान परेन भने अपायमा फल्दिने कर्म जति सबै के भए यता सुगतिको सिमानामा आएर फल्दिन सक्दैनन्। नराम्रो जति पहिल्यै औसिने बनाइजाने अनि पछि त कुशल पनि आफूलाई देवलोक ब्रह्मलोक फल्दिने मनुष्यलोक वट्ट कुशललाई पनि काट्नुपर्छ। वट्ट कुशललाई पनि काट्नुपर्छ, अकुशललाई पनि काट्नुपर्छ। र पहिले चाहिँ अकुशललाई पहिला काट्नु पर्यो। यो मिथ्या दृष्टि हटाइदिने बित्तिकै ती कर्म सबै नासिन्छन्। कर्म त कति छन् नि तपाईँ हाम्रो अहिले एकताली बोलेर एउटै आवाज र एउटै आवाजको बीचमा चित्त करोडौं भएका हुन्छन्। त्यसमा जवन चित्त सातवटै जवन चित्तमा कर्म भइरहेका छन्। कर्म त कति हुन्छन् एक दिनमा, एक जन्मका कति हो, कति अनन्त जन्मका कर्म कति छन्। सबैले फल दिइसकेका त छैनन्, अलिकति मात्रै फल्दैछन्, अझै फल्दिन कति छन्। ती कर्मलाई सबै अब मेटाउनु छ भने यहाँबाट यसको जरो दृष्टि मेटाइदिने बित्तिकै चार अपाय जान परेन। चार अपाय जान परेन भने चार अपायमा फल्दिने कर्म सबै मेटे हो। त्यसरी मेटाउनु भगवानले। र अहिले यो मिथ्या दृष्टि भने तपाईँ हामीले कहाँसम्मको मेटाउन पर्यो त भन्दा अहिले यो मग्ग सम्मादिति निर्वाणलाई देख्न नदिएको दृष्टिसम्म हटाउन पर्यो। अहिले यो कर्मसँग सम्मादिति राम्रो गरेर राम्रो फल मिल्छ, नराम्रो गरेर नराम्रो फल मिल्छ भन्ने पहिलो विश्वास त्यो भयो। अहिले जब राम्रो गरे पनि अहिले आफूले धेरै राम्रो गर्दा गर्दै नराम्रो परिपरि आउने पनि छ हो। त्यसमा बुझ्नु कि आफूले अतीतमा गरिएका अकुशलहरूको फल भोग्न परिरहेको छ, कुशलको समय भएको छैन। र त्यसरी बुझ्नु कुशलको समय हुने बित्तिकै अनि अकुशल जब मेटिन थाल्यो, अकुशलका समय सकिरहेको कुशलको समय हुने आउँदैछ भनेदेखि पहिले हिक्मत बढेर आउँछ, मन खुसी भएर आउँछ। लक्षण अर्कै बताउँछ, लक्षणै अर्कै प्रकारको बताएर आउँछ। कोही व्यक्ति काममा नजाँदै पहिले सुरु मन छङ्ग भएर आज त पछाउ पाइन्छ होला पहिले मनमा नभन्दै पाइने पनि हुन्छ। यो हुन्न त्यो कुशलको लक्षणहरू पूर्व निर्मितहरू पनि हुन्छ। कोहीले भन्छन् मेरो मनमा त लागेको थियो भन्ने नि, मेरो मनमा त पहिले भएको थियो। हुन्छ त्यो किन भन्दा कुशल अकुशल यिनी कर्महरूको निर्मितहरू हुन्छ। यो हुन्न हुन्छ। पालीमा ध्यान भनिन्छ, संस्कृतमा ध्यान। संस्कृतमा के भनिन्छ? ध्यान। ध्यान भनेको त बुझ्नुहुन्छ होइन? ध्यान भनेको के हो? ध्यान भनेको के हो? ध्यान भन्दाखेरि प्रथम ध्यानमा 5 वटा बुझ्नु। प्रथम ध्यानमा 5 वटा बुझ्नु। वितर्क, विचार, प्रीति, सुख, एकाग्रता, त्यसलाई ध्यान भन्छ। ध्यान भने वितर्क, विचार, प्रीति, सुख, एकाग्रता हो चाहिँ ध्यान। र यसरी बस्दैमा ध्यान चाहिँ कतिपयले अब हल्ली किन कतै बस्नु त्यो ध्यान छ उहाँलाई भन्ने सक्छ नि। त्यो रूपको ध्यान हो, त्यो मनको ध्यान भिन्दै हुन्छ। र विशेष ध्यान भनेको मनलाई त्यसलाई लिनु। वितर्क, विचार, प्रीति, सुख, एकाग्रता हो। यसलाई बुझेको बल्ल ध्यान समाधिति। ध्यान समाधिति भनेको यसलाई आँखा चिम्म बस्दैमा ध्यान भएको होइन हो त।
गरे आँखा जुन गरेर सोचेर बसेको छ भने ध्यान भएको हो त? सोचेर बसेको छ भने ध्यान भएको होइन। कोही त अब म 2-3 घण्टा बस्छु भन्छन्, 3 घण्टा त झिलेरै पनि ध्यान गर्छ। अब त्यो पनि ध्यान भएको हो त? ध्यान गर्दाखेरि ध्यान गर्ने तरिका त धेरै किसिमका छन्। कर्मस्थान भगवानले पनि 40 प्रकारका त बताउनु भएको छ। र पहिला पनि ऋषि मुनिहरूले धेरै किसिमले गर्थे ध्यान गर्दाखेरि। र ध्यान गर्ने कोही त अब आफूलाई कष्ट दिएर गर्ने मार्ग पनि थियो, कोही चाहिँ एउटा वेदी बनाए। वेदी भन्ने जान्नुहुन्छ होइन? वेदी भन्ने एउटा मट्टी उठाएर ढिकुरो जस्तो, ढिकुरो भन्ने जान्नुहुन्छ? ढिकुरो उठाइदिनु जानु, अनि त्यसमा रातो हुन्छ कि सेतो हुन्छ कि निलो हुन्छ कि कालो हुन्छ कि पहेँलो हुन्छ कि एउटा आफूलाई मन परेको रङ लगाएर अनि हो त्यो रङलाई यसो हेर्ने अगाडि राखेर। अब यसरी निहुरेर हेर्नु भने घाँटीका नसाहरू गल्छन्, छिटो वेदना हुन्छ भनेर कसैले बुटामा ढक्का यसरी राखेर अनि यसो यसरी हेरेको हेरे। जब हेरेको हेरे बस्दा भएर गल्यो, उम्मेर पनि हेरेको हेरे, बसेर पनि हेरेको हेरे, कुरो हेरेको हेरे, के गरेको हो? अनि यहाँ ध्यानको विषयमा यो अरू होइन, यसलाई कति नभन्छ, कताई सुरु गरेको भने बुझ्नुहुन्छ होइन? कति न 10 प्रकारको छ। अहिले त्यहाँ कति नभन्छ पाली। जब त्यो रङलाई हेरेको हेरे, त्यसैलाई हेरेको त मन त्यसैमा दिएको छ। रातो हो भने रातो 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 रातो, आँखाले पनि रातो हेरेको, मनबाट पनि रातो रातो रातोतिरै ढल्काइराखेको छ। जब त्यता एकरो हुँदाखेरि त्यतिखेर काम कुरो लोभ मोह माया आउन पाएको छ त, तन मन सबै त्यतै छ। जब एकरो हेरेको हेरे बसेर पनि हेरेकै छ, उमेर पनि हेरेकै छ। 1 घण्टा हेरेर आँखा चिम्म गरेर कस्तो हुन्छ? त्यही देखिन्छ कि देखिन्न? 1 घण्टा हेरेर आँखा चिम्म गर्ने बित्तिकै जो पहिला आँखा खोल्दा भोलि हेरे त्यो चाहिँ अब गाउँको छेउछाउमा हुँदैन, जङ्गलमा एकान्त एक उठारिनु, एक्लै दिखाइदिने जस्तो मात्रै हुन्छ। जब हेर्दा आज भोलि पर्सि त्यसै हेर्दै अनि आँखा चिम्म गर्दाखेरि पहिला जो हेर्दाखेरि जति प्रष्ट थियो त्यतिकै प्रष्ट देखिन थाल्यो आँखा बन्द गरेको। अनि त्यसैले आँखा बन्द गरेको भित्र मनको आयो भने हेरेको छ फेरि त्यसैमा हेर्दा जब हेर्दा के हुन्छ त भने त्यो छल्लङ्ग सिसा जस्तो के जस्तो रातो मात्रै छ, अरू सबै हरायो, रातो मात्रै छ। हो त्यो रातो मात्रै यसलाई पूर्व भाग निर्मित भन्छ। अगाडि पूर्व निर्मितहरू हुन्छ, उपग्रह निर्मितहरू हुन्छ। जब यिनी निर्मितहरू देख्दै उपचार समाधिमा जान्छ। जब त्यो उपचार समाधिमा जाँदाखेरि के हुन्छ त भन्दा हेर्दै जब आँखा चिम्म गरेर हेरेको त मनमा त्यत्र काम क्रोध लोभ मोह माया आउन पाएको छैन। मनमा भइएका मैलाहरू, मनका निस्कलेसहरू, धमिलोहरू बस्दै सङ्गिँदै आउँछ, मन सङ्ग भएर आउँछ। अनि जति सङ्गिँदै आयो मन उति मन नम्रताको हुन्छ। जति मन नम्रताको हुन्छ उति चित्तको रूप पनि नम्रताको हुन्छ, हलुङ्गो हुन्छ। कोही हुन्छ ध्यान बस्दा म त अहिले नै उड्छु कि जस्तो हुन्छ भन्ने खालको छैन नि, पुरा शरीरै छैन कि जस्तो, अहिले नै उड्छु कि जस्तो हलुङ्गो। कति हलुङ्गो भयो, रूप किन हलुङ्गो भएको? चित्त हलुङ्गो भएको, चित्तको रूप पनि हलुङ्गो हुन्छ। र मन नम्रता भयो रूप पनि त्यस्तै, चित्तको रूप पनि हलुङ्गो हो। चित्तसँग सम्बन्ध भइएका रूपहरू अनि चित्तको रूपसँग सम्बन्ध भइएका कर्मको रूप पनि, आहार रूप पनि, यता ऋतुको रूप पनि सबै हलुङ्गो भएर आउँछ। जब हलुङ्गो भएर हुँदाखेरि के हुन्छ? गति खुसी भएर रुचि के भएर आयो? किन क्लेश नभएको मन भारी हुँदैन। भारी भएन भने खुसी गति भएर आयो।
जब त्यो कति खुसीका पिछोबाट के आएको छ भन्नु सक्छ त बस्न पनि सुख आनन्द काय सुख चित्त सुख हो। त्यो सुखमा गएर एकाग्रता भइदिएको प्रथम ध्यान। ध्यान भन्ने वितर्क विचार कृति चित्त वितर्क भनेको चाहिँ निर्गुणमा चढाइदिइरहेको जो हेर्दै गरिएको छ आँखा चिम्म गर्दा पनि जब देखिन थालियो हो त्यो पूर्व निर्मित भयो। अनि जब देख्दा देख्दै त्यो वेदीको आकार हराएर रातो मात्रै देख्न थालियो त्यसलाई प्रतिभाग निर्मित भयो। अनि त्यो रातो पनि गर्दा गर्दै टल्किँदै सानो सानो त्यो टल्किँदै मात्र त्यो टल्केको झलक मात्रै देख्छ उपग्रह निर्मितहरूमा। जब उपग्रह निर्मितमा कसैको त्यो रातो आस्ते आस्ते यता छरिँदै जम्मा हुँदै अघि पछि जस्तै हल्ले जस्तो भइरहेको हुन्छ। अब त्यो जस्तो भन्छ त्यस्तै नै मन चढाए त्यहाँ चढाइदिइरहेकालाई वितर्क भन्छ। त्यसैलाई छानबिछान गरिरहेकालाई विचार भन्छ। जब त्यसमा हेर्दा हेर्दै मनमा क्लेश नभएर कति खुसी भएको प्रीति। जब त्यो हेर्दा हेर्दै काय पनि हलिँदो चित्त पनि हलिँदो सुख काय पनि सुख बुझ्नु बोल्ने छैन आनन्द छ चित्त पनि सुखमा छ सुख हो। त्यो सुखमा गएर एकाग्रता भयो। मन कतै गएर सबै एकाग्रता भएर बस्यो भने प्रथम ध्यान सिद्धि भयो। प्रथम ध्यान सिद्धि, द्वितीय ध्यान सिद्धि, तृतीय ध्यान सिद्धि, चतुर्थ ध्यान सिद्धि, पाँचौंमा उपेक्षा र एकाग्रतामा पुगेपछि अनि बल्ल अनि बाटा रोक्छ। फेरि अभिज्ञान छ। अभिज्ञान भनेको आकाशमा उड्ने बाटो हो कि पूर्व जन्मलाई हेर्ने हो कि दिव्य चक्षु यहाँबाट देवलोकका देवताहरूलाई पनि हेर्ने हो कि कुन बाटो हेर्ने, यानी अरूप ध्यानतिर जाने हो कि यहाँ रूप मात्रै भएको ध्यानतिर जाने हो कि त्यहाँबाट फेरि बाटा छोड्छन् अभिज्ञानहरू समापदहरू अष्ट समापदहरू यिनी 6 प्रकारका अभिज्ञानहरू त्यहाँबाट छुटेर जान्छन्। त्यो चाहिँ ध्यान मार्ग हो। के मार्ग हो? ध्यान मार्ग र हो। त्यो ध्यान मार्गलाई यो मार्गमा यसरी ध्यान यस्तो मार्ग छ, यसरी समाधि हुन्छ यो मार्ग भनेर त्यसमा पूर्ण विश्वास भएको ध्यान समाधि। के समाधि? ध्यान समाधि हो। यसलाई समत भावना पनि भनिन्छ। समथा र समत भावना विपश्यना भनेको चाहिँ हुन त ध्यान नभई त हुँदैन। ध्यान नभई त हुँदैन। प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यानमा गएर पछिबाट विपसना गर्छु भने पनि हुन्छ। तर त्यो बाटो चाहिँ घुमौरो भयो। के भयो? घुमौरो बाटो भयो। भगवानले त समथ यानीको मार्ग पनि बताउनु भएको छ, विपसना यानीको मार्ग पनि बताउनु भएको छ, युगान्त मार्ग पनि बताउनु भएको छ। र समत यानीको भनेको प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान यसरी ध्यान सिद्धि गरेर मनलाई पुरा बलियो समाधिमा भएपछि अनि विपसनातिर लगाएर जाने बाटो, यसलाई समत यानीको बाटो। विपसना यानीको बाटो भनेको चाहिँ श्वास प्रश्वास पनि गर्न थाल्दैन। फेरि एक्कासी खण्ड परमार्थ र धर्मलाई राम्रो सुन्दर धर्म छर्लङ्ग बुझेर एकै संस्कारलाई हेरेर जाने मार्ग विपसना यानीको मार्ग। अहिले धर्म सुन्दैछौँ, खण्डको स्वभावलाई छर्लङ्गै देख्दैछौँ। हजुर, अहिले त मैले तपाईँलाई खण्डको बारेमा भन्न सुरु गरेको छैन र भन्न सुरु गर्दाखेरि भन्दै जाँदाखेरि तपाईँहरूले देख्न सक्नुभयो भने बहुत राम्रो हुन्छ। र घरमा ध्यान बस्ने गर्नुभएको छ, अहिले सबैले बस्न सुरु गर्नुभयो, सुरु छ। अहिलेदेखि तपाईँहरूले ध्यान बस्दै जानुभयो भने विपसना बताउँदाखेरि सजिलो हुन्छ। किन विपसना भन्ने कुरा अहिले विपसना भन्ने शब्द बोले चाहिँ सजिलो छैन। यो दानलाई शिललाई बता चाहिँ ध्यानलाई बता चाहिँ विपसनालाई त्यसरी हुँदैन। विपसनामा त संसारलाई रित्तो बनाउनुपर्छ। गरिएको संसारलाई कस्तो बनाउनुपर्छ? गरिएको संसारलाई कस्तो बनाउनुपर्छ? रित्तो बनाउनुपर्छ र संसारलाई खल्लो बनाउनुपर्छ। अहिले त रसिलो छ नि,
तृष्णाले गर्दा। अहिले त के छ, रसिलो संसार छ। एक जग्गा आफूलाई चित्त बुझेको व्यक्तिसँग बसेर बोल्न पाए पनि आनन्द, कति चाँडो दिन जान्छ भन्छ। मन परेको भिडियो हेरेर बस्न पाए पनि आनन्द छ कि छैन? मन परेको चिज खाँदै बसे पनि स्वादिष्ट छ कि छैन? आनन्द छ। मन परेको बाजा गाजा गाना सुनेर बसे पनि अहिले त संसार कस्तो छ? रसिलो छ। संसार कस्तो छ? जति संसार रसिलो हुन्छ उति तृष्णा बलियो हुन्छ। जति संसार रसिलो देखिन्छ उति तृष्णा लोभ बलियो हुन्छ। संसार जति खल्लो हुन्छ उति लोभ मेटिँदै जान्छ। रसिलोलाई के बनाउनु पर्छ? खल्लो बनाउनु पर्छ। अहिले त अब संसारमा मनुष्य भन्ने छन्, देवता भन्ने छन्, ब्रह्मा भन्ने छन्, पशु भन्ने छन्, प्रेत भन्ने छन्। अहिले त पछि त मनुष्य भन्ने पनि छैन, देवता भन्ने पनि, ब्रह्मा भन्ने पनि, पशु भन्ने पनि। के छ भने नाम र रूप, मन छ, रूप छ, त्यसरी जानुपर्छ। त्यो चाहिँ अब आस्ते आस्ते गहिराउँदै जानुपर्छ। त्यो चाहिँ यो शरीरलाई एक एक गरेर टुक्राउँदाखेरि निचोरमा रूप मात्र भेटिन्छ। अनि अरुण द्वारबाट एक एक खोज्दै जाने भने त्यसको निचोरमा मन मात्रै भेटिन्छ। आखिर मन र रूप, मन र रूप चाहिँ अब आकालाई मान्छे, पशु, देवता भन्ने एउटा भन्ने चलन भनाइ मात्रै राखेको भनाइ यस्तो हो, सही यो हो भनेर पछि त त्यसरी छुट्याउँदै जानुपर्छ ज्ञान मार्ग। तर अहिले त छुट्याइएको छैन। अहिलेसम्म त संसार कस्तो छ? रसिलो छ, आनन्द छ। प्रिय रूपम सात रूपन्ती, अरे चक्षु लोके प्रिय रूपम सात रूपन्ती। चक्षु लोके, चक्षु लोक भने आँखाले हेर्ने दृश्य भने प्रिय रूपम, प्रिय लाग्दो, सात रूपम आनन्द लाग्दो, खुसी लाग्दो, रमाइलो लाग्दो, रसिलो लाग्दो छ आँखा। त्यस्तै शब्द कान पनि अहिले खुसी लाग्दो, रमाइलो लाग्दो छ। हो यो प्रिय रूपम सात रूपमलाई के बनाउन पर्छ भन्दाखेरि यसलाई चाहिँ अप्रिय असात कहाँ पुग्नुपर्छ? अप्रिय प्रिय रूप पनि छैन, आनन्द लाग्दो रूप पनि छैन। हो यो प्रिय रूप सात रूपले के हुन्छ त भन्दा चक्षु लोके प्रिय रूप सात रूप यस्तै सात। अरे धियो दुःख, अरे अपसात, आनन्द भन्ने कम्ती, दुःख मात्रै छ, तृष्णा मात्रै बढेर जान्छ। यो प्रिय रूप सात रूप देख्दाखेरि अहिले अप्रिय असात रूप देख्नको लागि संसारलाई रित्तो बनाउनु पर्यो, शून्य बनाउनु पर्यो। के बनाउनु पर्यो? शून्य बनाउनु पर्यो। अहिले त देख्दाखेरि त फल्नु फल्ने देखिन्छ। हुन त देखिने त असली रूप हो, तर हामीले गएर फल्नु फल्ने भनेर त्यसरी फेरि लिन पुगिन्छ। र पछि फल्नु फल्नेलाई कटेर देखेको के हो? रूप। सुनेको के हो? शब्द। अहिले त शब्द नसुनेर के सुनिन्छ? धर्म अध्ययन सुनिन्छ, गाना सुनिन्छ, अरूका कुरा काटेको सुनिन्छ, अरूका कुरा गरेको सुनिन्छ, हुँदा नहुँदा कथा कहानी सुनिन्छ। सुनिँदै सुनेन? जब ती सबैलाई हटाएर पछि के मात्रै सुन्न पुग्नु पर्यो भने शब्द मात्रै। गाली गरेको हो त खोइ थाहा छैन, शब्द ठोकेको चाहिँ हो। गाना गाएको हो त खोइ थाहा छैन, शब्द ठोकेको चाहिँ हो। प्रशंसा गरेको हो त भन्दा त्यो पनि थाहा छैन, शब्द ठोकेको चाहिँ। आखिर त्यहाँ पुग्नु पर्यो। शब्द मात्रै ठोकेको छ भने समस्या छ त? शब्द ठोक्यो भन्ने बित्तिकै शब्दमा गाली भन्ने पनि छैन, प्रशंसा भन्ने पनि छैन, निन्दा भन्ने पनि छैन। सिर्फ शब्द ठोक्यो, सुनेको मन भयो, त्यही बिग्रियो। शब्द ठोकेर के त्यसको फाइदा के आयो त भने सुन्ने मन उत्परियो। अब के काम गर्यो भने केही नगरिकन बिग्रियो जाइयो। सुनिसक्ने बित्तिकै छ त? सुनिसक्ने बित्तिकै छैन भने यहाँ के ठोकेको हो? कसले सुनेको हो? सुन्ने मन यहाँ कानमा भएको यो सुन्ने रूप, सुन्ने मन जुटेर सुनेको मैले हो त? अब मैले सुनेको पनि हरायो, यानि चाहिँ मैले देखेको पनि हराउँछ, मैले गन्ध जानेको पनि हराउँछ, मलाई रस भएको पनि हराउँछ, मलाई दुखेको पनि, मलाई चिलायो भने पनि, मलाई यस्तो भयो भने पनि
त्यो मको ज्वरो नै मको ज्वरो पनि मेटिनु, दृष्टिको ज्वरो पनि मेटिनु। जाने चाहिँ त्यहाँ हो, त्यो चाहिँ अब प्रज्ञा मार्ग विपसना मार्गमा। र समाधिसम्म त सजिलो छ। समाधिलाई केही दुःख छैन, मनलाई एकाग्र बनाउन सक्नु भने भइगयो। चाहे नीलो आकार बनाएर हेरे पनि, चाहे रातो आकार बनाएर हेरे पनि, चाहे सेतो आकार बनाएर हेरे पनि, जसरी हेरे पनि, चाहे आगोलाई नै हेरे पनि, कोही कोही एउटा खुट्टो भुइँमा टेकेर एउटा खुट्टो उचाएर घामलाई हेर्ने, त्यो खुट्टो फाल्टो किन उचार्नु, दुइटै टेकेर हेरे पनि हुन्छ नि। त्यो उचाएर त्यो दुःख मात्रै भयो, त्यो खुट्टो दुखेकाले गर्दाखेरि अनि यता फर्कायो उता फर्कायो समाधि बिथलिन्छ। त्यस्तो म तम्बुमा देखेको थिएँ एकजना, खुट्टो एउटा टेकेर एउटा खुट्टो उचाएर घामलाई हेरेको हेरे। हुन त त्यो अघि कसिन हेरेका हुन्, अघि कसिन हेर्नलाई त्यो आफूलाई कष्ट दिनै पर्दैन। खुट्टो एउटा उचाल्यो भने अनि त्यहाँबाट यसो गर्दा गर्दा एकछिनमा अनि त्यहाँबाट खुट्टो गल्छ, अनि अर्को फेरो अनि त्यहाँ अप्ठ्यारो हुन्छ। त्यो अप्ठ्यारो भएकाले मनलाई हल्लाइदिइहाल्छ। मन हल्लियो भन्ने बित्तिकै समाधि के हो, समाधि बिग्रियो। खुट्टो उचाल्नै पर्दैन, आराम कुर्सीमा आनन्द बसेर हेरे पनि हुन्न त। ध्यान गर्ने भनेको रूपलाई भनेको कि मनलाई, रूप जड हो, रूप त केही जान्दैन, ऊ मुर्दा हो। जान्ने मन हो, एकाग्र हुने मन हो, एकाग्र हुने रूप त मनले जस्तो चला त्यस्तै चल्छ। मनले यस्तो हल्लिदियो यता फर्किदियो भने फर्किन्छ, अब उठिदियो भने उठिदिन्छ, बसिदियो भने बसिदिन्छ। रूप त मनको अरौटे मात्रै हो, मनले अराए मुताबिक गर्ने हो। भनेदेखि जो समाधिमा लगाउने पनि सती उर्य समाधि पनि सबै मनकै काम हो। के को काम हो, मनकै काम हो। त्यसो हुँदाखेरि समाधिलाई मनलाई एकाग्र बनाउनु सजिलो छ। त्यहाँसम्म समाधि भयो, ध्यान भयो, हलुङ्गो भयो, पुरा शरीर बस्न आनन्द आयो, सजिलो छ। त्यहाँ जो पनि सक्नु त्यहाँ गर्न सक्छ। तर प्रज्ञा चाहिँ त्यति सजिलो छैन। किन प्रज्ञामा संसार के बनाउनु पर्छ, संसारलाई रुचो बनाउनु पर्यो, खल्लो बनाउनु पर्यो, काम नलाग्ने बनाउनु पर्यो। ये काम लाग्ने सबै थोक के भयो त, सबै थोक आनन्द देखिन्छ, रमणीय देखिन्छ, खुसी देखिन्छ। हो त्यो देखेकाले गर्दा यसले तृष्णालाई तागत मिलिरहेको छ। जब सबै खल्लो देख्दै गयो भने तृष्णालाई तागत मिलेन। तृष्णालाई तागत मिलेन, जुन कुरालाई तागत मिल्दैन त्यो कमजोर भएर जान्छ। यिनी क्लेशलाई तागत मिलेन भने क्लेश आफै कमजोर हुँदै जान्छ। क्लेशलाई जति तागत मिल्छ उति सती उर्य समाधि हराउँदै जान्छ। त्यही भएर क्लेश जति छिप्पिँदै गयो सती कमजोर हुन्छ, सती भनेको हो, उर्य कमजोर हुन्छ, ज्ञान कमजोर हुन्छ, मरण शक्ति कमजोर हुन्छ। अहिलेको अहिले नै भुल्न पुगिन्छ। कोहीले भन्छ नि पहिला मलाई त शक्ति जे भने उनी आउँथ्यो, अहिले त सबै भुल्छु। अहिले त कसो हो, यो बाक्लो भएर नि त क्लेश भुलेको किन हो, साना केटकेटीमा त क्लेश त्यति बाक्लो भएको छ त। पातलो हुँदाखेरि सम्झिन हुन्छ, क्लेश धेरै बाक्लो हुँदाखेरि आजकल त म के भयो सबै बुझ्छु। केही भएको होइन, क्लेश बाक्लेको के भएको हो, भुल्न थाल्यो भन्ने बित्तिकै क्लेश बाक्लो हुन थालेको। जति उमेर छिप्पिँदै गयो उति क्लेश पनि छिप्पिँदै गयो, जति उमेर छिप्पिँदै गयो उति क्लेश पनि। शरीर छिप्पेर कमजोर हुन्छ, क्लेश छिप्पेर बलियो हुन्छ, त्यो चाहिँ फरक छ। क्लेश जति छिप्प्यो उति तगडा हुन्छ, होइन तृष्णा जति छिप्प्यो उति तगडा हुन्छ। बुढेसकालमा लोभ हराउँछ, लोभ कम्ती हुन्छ होला, लोभ बढेको बढ्यो, छिप्पेको छिप्पे। बुढो भएर कमजोर हुने त आँखा कान शरीर नाच्न होइन। बुढो भएर कमजोर हुने र भगवानले पनि के भन्नुभएको छ भन्दा जियन्ती जियतो के साथ दन्त जियन्ती जियतो
जियते चक्षु श्रोताय तणहेका तरुणायते जियन्ते जियतो केसा बुढो हुन्छ कपाल फुल्छ दन्ता जियन्ते जियतो दाँत बुढो हुन्छ दाँत झर्छन् जियते चक्षु श्रोताय बुढो हुन्छ आँखा कान तणहेका तरुणायते तृष्णा एउटै चन्दरिरहन्छ बुढो हुने के हो अरे कपाल बुढो हुन्छ फुल्छ आँखा बुढो हुन्छ कमजोर हुन्छन् कान बुढो हुन्छ बहिरो हुन्छ छाला बुढो हुन्छ चाउडीका पर्दै जान्छन् दाँत बुढा हुन्छन् झर्छन् तणहा चाहिँ सधैँ यो तन्दुरी नै रहन्छ अरे जियन्ते जियतो केसा दन्ता जियन्ते जियतो चक्षु श्रोताय तणहेका तरुणायते तणहेका कसो अरे तरुणायते हो यो तृष्णालाई चाहिँ केले कमजोर बनाउन सक्छ त भन्दा सती हुरी र समाधि प्रज्ञा अहिले होसलाई बारम्बार भावना गर्यो ज्ञान सतीलाई बारम्बार भावना गर्यो हुरीलाई बारम्बार भावना गर्यो बोधङ्ग सूत्रमा भगवानले बताउनु भएको जब यसरी समाधिलाई बारम्बार भावना गर्यो प्रज्ञालाई भावना गर्यो यिनी राम्रोपट्टिको छिप्पिँदै आएपछि यी कमजोर हुँदै जान्छन् जब यो संसारलाई साँच्चै अघि भने चाहिँ खल्लो देख्न पुग्यो म पनि छैन मेरो भने पनि छैन सत्ता प्राणी भन्ने छैन यो मन र रूप त हो केही पनि छैन उहाँ रूपका पनि यो पृथ्वी आब तेज वायु धातु केलाउँदै गएर जब यो मन र रूप मात्रै त रहेछ उहाँ छलङ्ग हुँदै गएपछि साँच्चैमा त केही त रहेनछ ज्ञान भयो जब त्यो ज्ञान हुँदै गएपछि अज्ञान दूर भयो अज्ञान दूर हुने बित्तिकै अज्ञान सँगसँगै हुने तृष्णा पनि कमजोर भइगयो यही ज्ञानलाई अब छिप्पिनु बनाउन पर्यो हो त्यो ज्ञानलाई जति छिप्यो जति बलियो भयो उति क्लेश कमजोर हुँदै जान्छ जति ज्ञान बलियो हुँदै जान्छ उति क्लेश कमजोर हुँदै जान्छ जब ज्ञान तेजिलो भयो भन्ने बित्तिकै क्लेशहरू निस्रिन्छ तर त्यसो हुँदा पहिला ज्ञानलाई जान्न पर्यो त्यो ज्ञानलाई तपाईँ हामीले त्यो मार्गलाई भावना गर्नु पर्यो भावना गरेर यो ज्ञान चाहिँ छिप्पियो भनेदेखि विपसना ज्ञान छिप्पियो भने मार्ग ज्ञान हुन्छ फल ज्ञान हुन्छ त्यो चाहिँ विपसनामा बताउँला र अहिले ध्यान समाधिथ्यो भनेको बुझ्नुभयो भने यो समाधिबाट हुने त्यो समाधिलाई म धेरै लामो भन्न चाहन्न जम्मा रहेको 7 दिन मात्रै छ र 7 दिनमा चाहिँ त्यही उता रूप ब्रह्मलोक अरूप ब्रह्मलोक हिँड्ने समाधिको मार्ग धेरै लामो छ भगवानले पनि यो समाधिलाई धेरै प्रकारले बताउनुहुन्छ किन भन्दा भगवान उत्पत्ति नहुँदै शासन बाहिर हो भनेदेखि त्यतिमै झुलेका मात्रै थियो भगवान उत्पत्ति नहुँको बेलामा अब जो अलिकति समाधि भएर आकाशमा उड्यो भने पर तिनै भगवान हुन्थे पहिला पहिला अलिकति अब आकाशमा आफू उड्न सकिन्न उडेर बताइदिए बस्छ तिनी भगवान जस्ता भयो कि भएनन् ओहो हजुर हजुर नहुनु त हाम्रा परमेश्वर संसार के हुन्छ भन्ने जस्तो अभिज्ञान पनि पाएका भविष्य यस्तो हुनेछ उस्तो हुनेछ भन्दैपछि त्यो एक ईश्वरकै रूपमा खडा भए लोकको दृष्टिमा साँच्चैमा हेर्ने भने त ज्ञानको दृष्टिले हेर्ने भने त विपसना ज्ञान एक दिन देखेको एकपालि देखेको विपसना ज्ञान जति पनि किम्मत छैन आकाशमा जति नै उडेता पनि तिनको अन्तिम कहाँ हो भन्दा ब्रह्मलोकको आयु सक्यो भने फेरि गिर्नु पर्यो मनुष्यलोकबाट फेरि अब आयो पनि गिरिन्छ तपाईँ हामी कति उडियो संसारमा ब्रह्मलोक त कति गयो यिनी कल्प मात्रै गंगा नदीका बाल्य जता कल्प प्रलय भइसके अरे कल्प प्रलय हुँदाखेरि प्राणी जति कहाँ पुग्छन् ब्रह्मलोक गंगा नदीका बाल्य जता प्रलय भइसके तपाईँ हामी ब्रह्मलोक पनि कति पुग्यो कति पुगेर पनि केही कल्याण भयो त कि अहिले फेरि मनुष्यलोक त पुण्यले मिलेको अलि अथवा छ पापले मिलेको लोकमा भने कुन गति होला फेरि त्यसो हुँदा अझै तपाईँ हामीले गरेका पाप त कति छन् र त्यसको फल नदिँदै आफ्नो मृत्युमा नपुग्दै अहिलेदेखि नै तपाईँ हामीले यताको बाटो बन्द गरियो भने त तिनी कर्महरू सबै औसिन्छन् बन्द गरिन सकिएन अलिकति आफूले ज्ञान पाउनुभन्दा मृत्युले अगाडि जग्गा लियो भने त त्यहाँभन्दा हुने हामी छैन त्यसो छिट्टो बुझ्न लगाएर छिटो
आफूले यो खण्डलाई छर्लङ्ग जान्नको लागि ध्यानको अभ्यास गर्दै गर्नुहोला भनेर आजको त्यसमा मैले नै समाप्त गर्दछु।